Damge duce şekeri zırın şeker metodu gibi banyo bazı gelin bu da burcu bir şeker yapı gela buca ome çıkıyor gibi paran düzün sanki günce o yarasım çıkıyor zavella mejabla buca zala ona madina kadar ne besin cenemce ducalana me bayan da burcu bir sanki kubarın burcu da geçi ne can kubarcan be kulon cancu çoğu semce çal Ganşız mırcave çökürün banne daburun bıçı gitsebi. Targingi dömgü gönü şubarcabala deyan lüy namşaki dömle dülgünü deşi nyambodan dönümüle rünçendan kendi gibi şimdi tamne deyi dama. Cebu zozan gegi gutenle domen döden ze seta şeye son atar. Dene dom namba duk yöbe nani şiba damga şebe kabres. Damga dilayan dene tseti cüyla çabin nyambo. Dene midaba gumzu şeba. Sibi devala chakbi nyembo, kowi nyeming dan leje gomba sheba, shibi devala chakbi nyembo, jamba dan nyingi gomba sheba, sangi drubi tammi shibi nyembo, janju ki simgi ki chuyo gomba sheba sayda shibi binani, shiba simgi ki chuyo gomba sheba res. अहिले प्रवचन हुन गइरहेको विषय आचार्य गम्पोबाले लेख्नु भएको सद्धर्म चिन्तामणि मोक्ष अलङ्कार का मुख्य बुँदाहरूको विषय हो र मुख्य बुदाहरूमा चाहिँ हेतु तथागत गर्भ आश्रय दुर्लभ मनुष्य शरीर प्रत्यय कल्याण मित्र उपाय कल्याण मित्रका उपदेश फल सम्बुद्ध काया र चर्या निर्विकल्प रूपमा प्राणीहरूको हित गर्नुमध्ये चौथो उपाय कल्याण मित्रको उपदेशभित्र चाहिँ जम्मा यो मोक्ष र सर्वज्ञताको लागि विघ्नको रूपमा रहेका यस जीवनका आसक्तिप्रतिको यस जीवनका गतिविधिहरूप्रतिको आसक्तिको प्रतिपक्षको रूपमा रहेको अनित्य भावना त्यस्तै भव सुखप्रतिको आसक्तिको प्रतिपक्षको रूपमा रहेको कर्मफल र सांसारिक दुःखको भावना निर्माणको सुखप्रतिको आसक्तिको प्रतिपक्षको रूपमा मैत्री र करुणाको भावना बुद्धत्व प्राप्ति गर्ने उपायको अनभिज्ञता को प्रतिपक्षको रूपमा बोधिचित्तोत्पादका विषयहरू छन् र त्यसमध्येमा यो चौथो आज चाहिँ हामी यो चौथो बोधिचित्तोत्पाद धर्म अन्तर्गत छौँ dom namba juni yubenani ta juni ba labja shebare shebe kabre labja de la membe labja na jubi labja ni yubenani dene jubi labja de la am parjin du düdengi gune sheba da gebar sheba ni yubenani düdengi gune sheba yüzüne karsere gebar sheba de la yanda parjin du bujere ne gebar sheba yubenani jimba dan sulrim de şüytsare kazan ta diringa zo sobah ki parjin gebar sheba kapsa bawares र यो बोधिचित्तको अभ्यास भित्र पनि 12वटा मध्ये 12औं शिक्षाको विषय हो र त्यसभित्र पनि यो प्रणिधि बोधिचित्तका शिक्षा र प्रस्थान बोधिचित्तका शिक्षाहरू मध्ये यो प्रस्थान बोधिचित्तका शिक्षाहरू भित्र संक्षिप्तमा षड पारमिताहरू समेटिएको शिक्षा र विस्तारमा ती हरेक पारमिताहरूको अलग अलग व्याख्या गर्ने क्रममा 6 पारमिताहरू मध्ये अब दान पारमिता र शील पारमिता पहिले समापन भइसकेको छ आज चाहिँ हामी शान्ति पारमिता नाम गरेको यो तेस्रो पारमितामा जान्छौँ जुन चाहिँ 223 पेज नम्बरमा पाउनुहुनेछ त सुबे फर्जिन दिलायां दिनी जे दाबुर मिचेगे दिनी करसुं दुसे हुँदै दोमनाला दिने क्युन namni sambatang odan ewadan chewa suzu tsinyedan peldan dabar jawadan jebudan dün sobe baro chün düso seda kazana chikba chikyara pajin rugar dom namba düngi koni she yore den namba düngi nan dambo da sobe parjingi
균 맨나 균당 유비 페인세디 셰바레스 시긴스 र गम्पबाज्यूले जुन राख्नुभएका मूल मुद्दाहरू चाहिँ पहिलेका र पछि आउने जम्मा 6वटै पारमिताहरू मध्ये सबैको साझा चाहिँ बुँदाहरू छन् जुन हुन् यो भएको गुण र नभएको दोषको नहुँदाको दोषको निर्देशन त्यस्तै गरिकन स्वरूप भेद हरेक भेदका लक्षण यसको वृद्धि गर्ने उपाय विशुद्धि र फल यी 7वटा मध्ये अहिले यो सुरुमा चाहिँ यो क्षान्ति नहुँदाखेरिका के दोष हुन्छन् र क्षान्ति हुँदाखेरिका के फाइदाहरू हुन्छन् भन्ने चर्चा गरौँ तेने 딱 가서 아주 가르치에 버렸어. 진배 퍼진나 출중기 퍼진 시에 진바단 출중 퍼진 기념 가래 가나 진바단 출중 기념len 나디 요나야 냠len 데나이 데바이나야 소바단 미덴 바이나니 데네야 가서 슈바나 시인데 소바단 미덴나 공주기드니 가스레 니부텐 두 말에 공주들 까도 매버서 두 말에 공주들 셈 매버서 마도나 공주기 나를 여비 가래 진바단 출중 기념len 저 탐지 공주기지기다 좀 두고 요래 디인사 네버도 데네 공주들 파 진바단 출중 기념len데 아니 추신도 내버 냠len을 땐 토비 개와디 아니 양다바 장주기 고방 마톱기 버들라 내버 제발라 공주도 방고래 공주 방발라 녀부디 소바 냠len 녀버 고고요레스 데네 소바 냠len 메나 공주 뭔도 줄그래 공주 뭔도 지나 가르 진바단 출중 중 개와도 매버 자루레스 र अब पहिला बताएको जस्तै अब दान शील यी दुईटैले पूर्ण हुँदाखेरि पनि यदि त्यो व्यक्तिमा क्षान्ति अर्थात् सहनशीलता छैन भने चाहिँ त्यो व्यक्तिमा रिस पैदा हुन्छ र पहिले बताएको जस्तै अब रिस पैदा हुँदाखेरि चाहिँ यो पहिले अभ्यास गरेका दान र शीलबाट जति पनि कुशल कर्महरू जम्मा गरेका हुन्छन् ती चाहिँ सबै एकै क्षणमै त्यसले ध्वस्त पार्दिने हुन्छ त्यसले गर्दाखेरि यो रिस अर्थात् क्रोधको प्रतिपक्षको रूपमा रहेको शान्ति चाहिँ महत्त्वपूर्ण छ यो भएन भने अगाडिका दान र शील पनि बेकार साबित हुन पुग्छन् दिने जुनजुनला गरसुङ रेसुङ जजे शिवालागी दिने कावा तोंदु साबि गेवाया दिने साबाई जिन्नान देशे छुलासु लगे गाइन देगुन्या कोंडजिगी जुमबर जोरो सोंशर ददिनसा कावा तोंठा मंगबुगी बर्दु जिम्बातांवी गेवा दिने देवा शेबला सोबला छुबाबुलबिगी गेवा 도디나 디니스 에드가라 출림송이 개와 렉제 강이 바데 군자 콩두지 깨지지기 되니 매버서로 그래 콩두 깨지지기 좀 버리고 그래스 디인상 콩두 세데 베 니믹 추모인 바인사 니바도 콩두데 매고 그래 마도 콩두 당된 소바담 다 콩두 매발라 소바된 거래 다 소바메나 콩두 뭔데 규리용 거와 디인상 디네 소바데드니 게침부레스 짐바당 출림 쌈기 디게요 마 디디 소베냠네데 니바고 그래 콩두 매버서라 고요레스 र बुद्धिचर अवतारमा शान्तिदेवले बताउनु भएको छ कि हजारौं कल्प लगाएर जुन पुण्य बुद्ध पूजा दान आदि सत्कर्महरू गरेर गरिएको हुन्छ ती सबैलाई यो रिसले तुरुन्तै नष्ट पारिदिन्छ मतलब यसको अब धेरै दुःख गरेर जुन दान गरेर कमाएको पुण्य त्यस्तै बुद्धहरूलाई पूजा गरेर कमाएको पुण्य र शील पालन गरेका जति पनि पुण्य कर्म अर्थात् कुशल कर्महरू छन् ती सबै चीजलाई चाहिँ अब एक क्षणको रिसले नै सबैलाई अन्त गरिदिन्छ त्यसले गर्दाखेरि के हो त भन्दाखेरि जुन अभ्यासहरू गरेर जुन शील पालन दान बुद्ध पूजा जस्ता कुशल कर्महरूबाट बन्ने पुण्यलाई पनि नष्ट पार्ने चाहिँ यो रिस हो र यो रिसलाई हटाउनलाई चाहिँ अब यो शान्ति चाहियो शान्ति छैन भने अब रिस कम हुँदैन अर्थात् रिस हट्दैन त्यो हुनाले दान शीलले मात्रै पुग्दैन शान्ति अनिवार्य रूपमा चाहिन्छ 다 드니 디가나지 지네 드니 가나우즈 드니 소바담 냠랭기 소베 냠랭다 마덴바이나 미덴바이나 드니 데기슈바나시 콩둥군도 줄그레 콩둥군도 주나 콩도단템비 간사디 아니 가디나 대와 드니 냠스 뇽투 말에
대화디 네 기부 거디나 용 말했어 디미용 바에 대한 준준할 가르송도 송디 디네 샤당 송은 셈창나 이니 시와 냠미용 가단 대화 미톱지 니미용 신 땜미규를 송셔다 디 가르송이 요르송디 샤당기 송암 샤당기 나자 둑도디 수기 셈나라 요바이나 덴데 요데게 강사딜라 아니 되게 세긴데 미세데나 되게 용 말해 스키브서 시대에서 용 말해 되게 용 말해 시대다 되게 미용 받자 마세 세문이야 야고 kudu 말해서 송여래서 니 기부코에 대한 다 시당기랑 공도교 원기 되네 매바서도 그래서 딘자다 시당데 니믹 춤부 임바 하거나 시당 매바서 볼라 소바 땡구요 바디 시고 그래서 त्यो भएको हुनाले यो यो रिस पैदा गराउने जुन तत्त्व छ त्यसलाई चाहिँ जो त्यो आउने ठाउँ रोक्नेलाई चाहिँ हामीले अनिवार्य रूपमा शान्तिको भावना गर्नुपर्छ त्यो शान्तिको भावना बाट त्यो रिसलाई रोकिएन भने त्यसलाई हाम्रो यो मनमा धेरै यसले अशान्ति ल्याउँछ यस विषयमा शान्तिदेवले लेख्नुहुन्छ कि बोधिचरा अवतारमा द्वेषलाई बढावा दिने अत्यन्तै सानो विचार पनि हाम्रो मनभित्र पसिसकेपछि हाम्रो मनले शान्तिको अनुभूति गर्न छोड्छ न त्यसले सुख र खुसी पाउँछ हाम्रो मन अत्यन्तै विचलित हुन्छ र हामीलाई निन्द्रा पनि लाग्दैन यसको मतलब यो जति पनि यो अहिलेका मानसिक अशान्तिहरू छन् अनिद्राहरूका जुन व्यथाहरू छन् ती सबै चिजहरूको स्रोत भनेको चाहिँ रिस हो त्यो हुनाले त्यो रिसले व्यक्तिलाई मनमा पनि यसले अशान्ति बनाउने र दोस्रो कुरा चाहिँ यसले यो राम्रोसँग निदाउन पनि नदिने त्यस्तो खालको यो रिसको त्यस्तो बेफाइदाहरू चाहिँ यो रिसले पुर्याउँछ तिनी हराउँछ दिने सोबा मेना गासा सोबी फर्जिङ न्यामले मेना खोंडु दिमेबा सुतु मारे तिनी खोंडु यो बाय खोंडु दिया लावायना मिदि दना शिवानाशी देगी मेबा सुगुरे गाजुगी थाना निया मेबा सुगुरे तिमासेबे 동바 sobda निबा dong yeba sugdo dong yeba de kongdo gi sugo yore dobu dang ani nyen nyewa du dang khatal gi ne kongdo gi tal gi do kongdo chimbu sila roba yang ra gi mi do din sa da kongdo gi nyemik di sam da wena de kongdo se de pang gu yeba de nga ju share gu gu res र यस्तो अब रिसले युक्त भएको व्यक्ति छ भने उसलाई पहिलो कुरा त उसको मन अशान्त हुन्छ दोस्रो कुरा उसको यो निन्द्रा पनि उसलाई लाग्दैन तेस्रो कुरा उसको अनुहारको भाव पनि बिग्रिन्छ र त्यस्तै गरिकन उसले जतिसुकै अब उसले प्रयत्न गरे पनि आफ्ना उसका सहयोगीहरू साथीभाइहरू हुँदैनन् उस सबैबाट ऊ अलगिन्छ त्यो हुनाले सबै किसिमका यी दोषहरूको चाहिँ स्रोत भनेको चाहिँ रिस हो र त्यो रिस चाहिँ को हटाउनलाई चाहिँ एउटै मात्र उपाय चाहिँ यो शान्तिको अभ्यास हो शान्ति पारमिताको अभ्यास हो ता दि न्यमिङ रे सोबा फर्जिन दे मेना ता क्युन दिन योरे सेलाब्रा ता सोबे फर्जिन देना फेङ गरे रे खेप्सङ गरे रे फेङ गरे योरे सना सोबे फर्जिन दे बाइना गेवि जावा नामगी देनी 시투 그래 남나도 그래 양 기회자와 탐색이 나는 초도 줄바디 소바인스라고 그래 다 기회자와 나는 약쇼디 디인디 존존나라 가르송에서 시단다부 디바메 소바다부 까두메 송시래 대회 솔라는는제 송시래다 인자 되네 시단 디바체고는 시단 안신요 말에 페인초고나 소바 안신 페인초메 메바인디 소바라더니 고메라 네넨 지로지스 세네 시자서 시올라 송도 딘상 소바이나 기위자와 나는 페인치셔디 냠레 나는 페인치셔디 소바인바인디 장줄라 개와 공벨도 그래스 소바여바이나 र यो अब शान्ति नहुँदा अर्थात् शान्ति नहुँदा चाहिँ रिसले गर्ने बेफाइदाहरूका बारेमा कुरा गरिसकेपछि अब शान्ति हुँदाखेरिको चाहिँ हामीलाई के फाइदा हुन्छ त भन्दाखेरि जो व्यक्तिमा शान्तिले युक्त छ त्यो व्यक्ति चाहिँ मा चाहिँ उत्तम कुशल मूलहरू हुन्छन् यो कुशल गुणहरूका जति पनि बिउ हुन्छन् त्यसको बिजारोपण हुन्छ र त्यस्तो विषयमा चाहिँ अब शान्तिदेवले लेख्नुहुन्छ कि यो द्वेष जस्तो कुनै पाप छैन शान्ति जस्तो कुनै तपस्या छैन यसको मतलब जति पनि हामीले दानशील जस्ता कुराहरूबाट हामीले कुशल मूलहरू
जम्मा गर्छौँ ती मध्येमा सबभन्दा उत्तम यो सबभन्दा उत्तम खालको कुशल मूल भनेको चाहिँ यो शान्ति अभ्यासबाटै पाइन्छ किनभने यो शान्ति जस्तो तपस्या अर्को छैन त्यो भएर अनि शान्तिदेवले भन्नुहुन्छ त्यसैले बडो परिश्रमपूर्वक विभिन्न उपायद्वारा शान्तिको अभ्यास गर्नुपर्छ यहाँ 지금 아주 진진 나가를 송됐어요. 근데 강시 팀도 터좀바 데니 디당 신데 송시래. 띵거 수백이 냠는 여바이나 콩드도 좀 두그래 매바서도 콩드도 매바서도 바이나 전체 딜라양 기부 용으로 택시 블레버셔 하이상 마르다 택시 야 차가 말아 니 기부 구해라 그래 스가디나 낭민도 시대가 냠 가래 미식해라 그래 디스 이거는 제 딜라 기부 세치만라 소바 공비고네 콤발라데네 탈바다 탐지 기부 고방 톱투에 되네 차투고 여바인데 제 디다 니가라 기부 함 디기지 구해나 다 소비 퍼진된 도구 그래 도구 유디 소비 퍼진 냠는 지구 그래서 अब यसको फाइदाको विषयमा चाहिँ यो शान्तिदेवले फेरि लेख्नुहुन्छ कि जसले परिश्रमपूर्वक क्रोधलाई नाश गर्छ त्यसले यो लोक र परलोकमा पनि सुख प्राप्त गर्छ यसको मतलब यो जुन व्यक्तिको मनमा क्रोध हुँदैन उसले यो जन्ममा पनि मानसिक शान्ति पनि प्राप्त गर्छ राम्रोसँग उसलाई निद्रा पनि लाग्छ भने उसले अरु जन्महरुमा पनि उसले कुशल कर्महरुको कारणले प्राप्त हुने फलहरु कुशल फलहरु चाहिँ परजन्म अर्को जन्ममा पनि उसले प्राप्त गराउँछ त्यो हुनाले यो जन्म र अर्को जन्म दुईटैमा लाभदायक खालको चाहिँ यो चाहिँ शान्ति पारमिता हो दिगानासिदिनी यासि जवि दुनाला गरसु छोवा सांगे lamminche तादु जम्बा गोमाना देने जांचु दिले के वजुरु सुनछ सांगे गोबां थोक गुगेना 초아 고말 랑기 줄로 초암 콩들 되니 상기 고방 톱투 말에 초아담 콩도 세디 상기기 고방 톱지기 람 말에 어느 상기 고방 톱지기 람 가레슬람나 따도 잠바다 인지 고메기 람디레 송저 따 잠바다 인지 곰세데 곰발라양 소바메나 아니 상기 고방 톱투 말에 디인디 잠다 인지기 아니 가레 담비초라 되니 녜 가나스 데세오라 되니 서베고는 곰바이나 서베기 균도 곰바이나 또 장축 고팡디 안 딜된 톱투고 송셔다 이나 잠바다 닝지 곰발라 서바고그레 마도 서바메나 잠 닝지디 미가라서 된 뒤균도 곰투고 마디 마고면 장축 톱투고면도 디산드니 잠나 닝지 안 서베기 고네 되네 균경의 곰투바이나 장축 고방 딜된 톱그레스 다 디안드니 서베기 표현 차고레스 त्यसै गरिकन अब पिता पुत्र समागम सूत्रमा भनिएको छ कि क्रोध बोधितर्फ लैजाने मार्ग होइन सधैँ यस्तो विचार मनमा ल्याउनाले मैत्री चित्त उत्पन्न हुन्छ मैत्रीको भावनाबाटै बोधि ज्ञानको प्राप्ति हुन्छ भन्नुको मतलब अब रिस अर्थात् क्रोध भएको चाहिँ यो बोधि प्राप्तिको चाहिँ मूल बाधा हो र यसको विपक्षको रूपमा चाहिँ जब मैत्री करुणाको भावना गरिन्छ र त्यो मैत्री र करुणाको भावना गर्नाले चाहिँ त्यो व्यक्तिमा चाहिँ बोधिचित्त पैदा हुन्छ अर्थात् बोधितर्फ बोधि मार्गमा अग्रसर हुन्छ त्यसमा बोधि मार्गमा लाग्नको लागि अब सबैभन्दा ठुलो शत्रु चाहिँ जुन रिस अर्थात् क्रोध छ त्यसको विपक्ष शान्ति भयो अनि शान्ति सँगसँगै अनि शान्ति पालना गरी सदा यो मैत्री करुणा बोधिचित्तले युक्त भएपछि त्यो व्यक्तिले अवश्य बोधि प्राप्त गर्छ क्रोध बनेको चीज चाहिँ बुद्धता प्राप्त होने को मार्ग हैन बुद्धता प्राप्त गर्ने को मार्ग भनेको क्रोधको प्रतिपक्ष माया र करुणा हो माया र करुणा यदि आवेश गर्न सके भने शान्ति सहित आवेश गर्न सके भने बुद्धता त्यहाँबाट प्राप्त हुन्छ भनेको छ त माया र करुणा आवेश गर्नको लागि शान्ति चाहिन्छ यदि शान्ति छैन भने हामी निरन्तरता सधैँभरि चाहिँ आवेश गर्न सक्दैन त्यो निरन्तरता गर्नको लागि आवेश गर्ने लागि फेरि शान्ति चाहिन्छ त्यसमा पनि त्यही गर्दाखेरि यसमा पनि शान्ति नभए बुद्धता प्राप्त फेरि हुँदैन त्यही गर्दाखेरि यसले पनि के बुझ्यो भन्दाखेरि बुद्धता प्राप्त हुनुको लागि पनि
माया र करुणाको आवेश चाहिन्छ र त्यो माया करुणाको आवेश निरन्तरता गर्नको लागि शान्ति चाहिन्छ। त्यही गर्दा शान्ति पनि बुद्धत्व प्राप्त हुनेको मूल कारण हो र भनेको छ भनेर चाहिँ बुझ्नु पर्यो। 다 드네니 다 dom니바디 소비 ngoore 다 소비 ngoodi 지미냐바데 성샤디나라 뇌제라 지미냐바 라오르다 뇌제라 야마나 지미냐바 드네 랑기 소바 곰사기 율라 지미냐바 어다 지미냐바 세딜라 드네 소바슬라게요 성시레 지미냐빌로 암셈딜라 소바슬라게요 र अब दोस्रो बुँदा भित्र चाहिँ अब शान्ति पारमिताको स्वरूप भित्र चाहिँ अब यो वास्ता नगर्नु भन्ने शब्द छ। यो चाहिँ के भने आफूलाई हानि पुर्याउने प्रति वास्ता नगर्नु नै अर्थात् त्यसलाई व्यवस्था गर्नु नै यो शान्तिको स्वरूप हो। हिना यहाँ जिमिन्यम सेदि व्यवस्था नेबलगेर वादा जिमिन्यम सेदि थोंजुङ नाउ के जमारे न्युजेला दिने फला दोनाङ टेबाइना खोंडो लाङ गयो वाइन्छ फा ताङन्यम ला शागु रेस न्युजेला दिने जुना जाम्बादा निङजी कोमदा न वन लेगरे तिमेना यहाँ सेम माठु बगोरे सुल नोबा जिगेना न्युजेदि नोबा जिगेनदेला सेम माठु बा तेबाला जिमिन्यम सेगेर मादो फगिला व्यवस्था सेदि थोंजुङ नाउ के जमारेस र अब यो अहिलेको जुन भोट भाषाको शब्द छ जिमिन्याम्पा भनेको यो चाहिँ व्यवस्था गर्नु मात्रै नभएर यसले चाहिँ त्यो भन्दा अझ गहिरो रूपमा योले भन्न खोजेको चाहिँ त्यो अर्काले हानि पुर्याउँदाखेरि पनि तटस्थ रहनु अर्थात् त्यो प्रति चाहिँ जुन अरूले दिएको जुन दुःख छ त्यस्तो बेलामा पनि तटस्थ अवस्थामा रहन सक्नुलाई चाहिँ यो यसले बुझाउन खोजेको भाव चाहिँ यो हो। त्यो हुनाले यो जुन यो तटस्थता अर्थात् अर्काले पुर्याएको हानिको बेलामा पनि त्यसले आफ्नो मनलाई चाहिँ क्षुब्ध नबनाउने अर्थात् आफ्नो मनलाई चाहिँ के भन्छ एउटा उत्तेजित नबनाउने अवस्थामा रहनु चाहिँ यो व्यवस्थामा रहनु अर्थात् तटस्थमा रहनु हो। यामेना दिने जांसा सिबसा नाला सोनाशी सांसे मेबी सेमदा निंगजी की बाशी गुने निंगजी चुम्बी बाशी गुने जिमिन्या बारे ता निंगजी मेबी गुने जिमिन्या बादे मारे तिजना यहाँ येला चाटो नेबल गेला नि थोंजुङ चाटो रे निंगजी की जिमिन्या बा तो की जिमे सांसे दा निंग सांसे मेबा दा निंगजी चुम्बी के अनि गरे nganazo दिने बाशी की गुने देने न्युजिले सोबा कोमसा के युल दिला जिमिन्या बाजिला समदांगु गरेस र यो विषयलाई चाहिँ अब बोधिसत्व भूमिभित्र चाहिँ यो लौकिकता नभएको सोचाइ अर्थात् यो प्रपञ्चहरू नभएको सोचाइ र अर्को चाहिँ यो करुणाले यो करुणाद्वारा वास्तै नगरिकन चाहिँ सहेर रहनु भनेर चाहिँ उहाँ बताइएको छ। यसभित्र चाहिँ यो अघिको जिमिन्याम्पा भित्रको यो दोस्रो अर्थ चाहिँ यो यसले समेट्छ अर्थात् यसलाई चाहिँ यो करुणाले युक्त हुने र यो प्रति चाहिँ अरूले गरेका दुष्कर्महरूप्रति चाहिँ नराम्रो गरेको प्रति चाहिँ तटस्थ रहने अर्थात् व्यवस्था गर्ने भन्ने हुन्छ। फेरि यस्तो भन्ने पनि हुन्छ होला माया मारेर व्यवस्था गर्ने होइन माया र करुणा मारेर व्यवस्था गर्ने होइन माया र करुणाको युक्त भएर वा माया करुणाले युक्त भएको कारणले व्यवस्था गर्ने हो त्यस्तो भन्ने पनि हुन्छ होला। त्यस्तो बुझ्नु पर्यो व्यवस्था भनेको चाहिँ जिमिन्यम्बा भनेको चाहिँ नेपालीबाट अनुवाद गर्दाखेरि त्यसरी बुझ्छ होला। त्यने तादि सोबिगि ngore ta sobala ena da sumba dire sumba dile sobala ena ga sobala ena sum kazan jibala sum sulimla sum yeso chigbare yawad zoya da sum re tiundi da sobala ena ga zere shine je gara shine jila jimenya be soba dungal dandulen be soba chola ngebarsen be soba da soba na basum yores र अब यो शान्ति पारमिताका पनि भेदहरू बताउँदाखेरि पहिलाका जस्तै दानका शीलका जस्तै तीनवटा बताएको जस्तै यहाँ पनि तीन प्रकारका छन्। अब यसलाई चाहिँ नि यो पहिलो चाहिँ अरूले हानि गर्दाखेरि पनि त्यो तटस्थ भएर रहने जसलाई परापकर मर्सणा क्षान्ति भनिन्छ एक। त्यस्तै गरिकन अब दुःख लिने क्षान्ति जसलाई दुःख अधिवासना क्षान्ति भनिन्छ र अर्को चाहिँ यो धर्ममा
निश्चित भएको चित्तलाई यो त्यसप्रति विश्वास भएको शान्ति जसलाई धर्म निध्यान अधिमोक्ष शान्ति भनिन्छ। तदिरागी द्वेन दुर्दि दुदिश्य भएना तेने नेजेला जिमिnya बेदि ngazu na wang geba she chugre da नेजेला दिने दिन जिमिnya basedi semchengi kolla दिने ngana su garse gore rangshin la cheba jene sobagom gu yore sungshe pena नेजेला जिमिnya neba jiong de semchengi rang neba jiong de azi ko mune koyang de ni kongdu go wang ngal neba jare korong la rawa mindu a samda yesro 야면에 공알 너바잖아요. 콘알 너바자베기 줌센데 가르레 송디 코랑 기라와레미도 게왕마 나기 팔 너바자베디 티우 너머미 바데 가랑 미바레 디인디 콜 가랑스데니 콘돌랑고에 미도 와세 다 삼르다나 원이 용도 와다 딘데 삼르다야들라 뉴질레 지미냠세 지미냠바데 데네 삼르다는데 지미냠바 줌센 셰비 코니 지미냠바 인고레 र अब यो परापकरा मर्सणा छ्यान्तिभित्र चाहिँ अर्थात् यो पहिलो छ्यान्ति अरूले हानि गर्दाखेरि पनि यो तटस्थ रहने अर्थात् व्यवस्था गर्ने भनेको चाहिँ के हो भने हानि पुर्याएको जुन प्राणी छ त्यो प्राणीले उसले पनि त्यो उसको रिस्कको कारणले गरेको हो, ऊ आफ्नो बसमा छैन, ऊ रिस्कको बसमा परेको व्यक्ति हो। त्यस्तै अब मैले पनि अब कुनै पूर्वजन्ममा अकुशल कर्म गरेको हुनाले त्यसको फलको रूपमा मैले भोगिरहेको हुन सक्छु। त्यसकारण चाहिँ त्यो जुन व्यक्तिले मलाई हानि पुर्याएको छ त्यो व्यक्तिप्रति चाहिँ म त्यसको के भन्छ उप्रति म रिसाउन्न भनेर गरिने जुन शान्ति हुन्छ त्यो शान्ति भनेको चाहिँ अरूले हानि पुर्याउँदाखेरि पनि तटस्थ रहने शान्ति भनिन्छ। Thingsa nöjila jiminya base nöjila sulno bajana pase matu bala gumzin shebi kone se matu ba ingore gumzin ma shebi kone se matu bala ane ka dilayang kale shwer di ngara soba gom tu mare soba gom se di gumzin shebi tone soba gom tu gores tene ina kale yo mares र यसमा चाहिँ यो शान्तिको अभ्यास गर्दाखेरि चाहिँ कारण बुझेर यसको के कारणले चाहिँ त्यो व्यक्तिले मप्रति त्यस्तो हानि पुर्यायो भन्ने कुराको त्यसको कारण बुझेर गरिएको कारण बुझेर गयो भने चाहिँ यस्तो शान्ति अथवा सहनशीलताको अभ्यास गर्न चाहिँ धेरै गाह्रो हुँदैन। नि बदलस्तिनी दुंगल दांगलेन सेरे दुंगल गजगिले दुरी सेरा उजु ग्याम ने दे सेमा दिने दिला तेंगाना सो दिने कंगाल छम्बो यरेला दि दिने दुंगल दांगलेन के सोबा याबु दे छागे यो मारे दुंगल से दिला जुमजे शेने ओ दुंगल से दि गन जिबु मारे दुंगल से ले यने यरे से समले ताने अनि दुंगल ले औदी अनि गागा टोटो गंगाने गाना सो लेंथु व दुंगल दि गाना सो दिने सुसु कि दिने लेंथु बाइना दिला दुंगल दांगलेन के सोबा से यरेस। अब दोस्रो चाहिँ यो दुःख अधिवासन शान्ति भनेको चाहिँ यो कुनै कुशल कर्मको लागि उत्साहले सहित भएर एउटा एकदम जागरुक भएर एकदम आलस्य नभइकन उत्साही भएर जुन एउटा कर्म गर्दाखेरि जुन दुःखहरू आउँछन् ती दुःखहरूलाई पनि सहनु त्यो कुशल कर्मको त्यो किनभने भोलि गएर मैले यो कुशल कर्म गर्दाखेरि मलाई यस्तो खालको लाभ प्राप्त हुन्छ त्यो हुनाले मैले त्यो आएका कुशल कर्म गर्दाखेरि आएका कष्टहरूलाई मैले सहनुपर्छ भन्ने सोचेर जुन दुःख त्यो बेलाको कष्टहरू जुन दुःख कष्टहरू हुन्छ तिनीहरूलाई सहनु चाहिँ यो दुःख अधिवासन शान्ति हो। 지당 아주 셈진 탐지기 동al 미드 바래 탐지직 바래 이나야 동al 미드 나야 동al디 미드 신들 레병 거래 나오슬라 동al 레옹디 동al기 모를 삼르당네 동al기 옛날라 삼르당 동al기 나서 동al디 지당 무거워데 고기 말데 동al라 옛날 요레스 알아서 라마든 순구다 동al기 옛날디 동al 빵투베 빵에 여바디 동al기 옛날이 세게오래 미기와 빵에 여바디 미기와 옛날 세와나시 동al라 옛날 요래 동al디 수 고기 요 말데 동al라 옛날 요래 동al라 데네 가리도 빵에 여바 동al라 옛날에 동al라 데네 겐중게 투그래 동al기 옛날에 동al라 데네 데네 가자 마충주래 디 동al기 옛날에 다도 삼르jel라 삼르다와이나 동al라 옛날 몽부 요래 이상데 동al 옛날 동al라 데네 옛날 중구요나 데 동al 렌션 디게 요레스। अब यस्तो कष्ट गर्दाखेरि हामीले यसको चाहिँ लाभ अर्थात् यसको गुणहरूलाई सम्झेर अभ्यास गर्नुपर्ने हुन्छ किनभने यो दुःखको पनि कष्टको पनि एउटा चाहिँ फाइदा हुन्छ। यसको फाइदा के हुन्छ त भन्दाखेरि यो यसले दुःखबाट मुक्त गराउँछ त्यो हुनाले जसरी
अब हामीले दुःख चाहँदैनौँ, त्यस्तै गरिकन अरू व्यक्तिहरूले पनि दुःख चाहँदैनन्, तर हामीले नचाहँदै पनि दुःख आउँछ। त्यो दुःख आइसकेपछि चाहिँ अब यो शान्तिको अभ्यास गर्ने क्रममा चाहिँ यो दुःखभित्र पनि गुण छ, यो दुःखभित्र पनि यसको यो सकारात्मक पक्ष छ भन्ने सोचेर अनि त्यो दुःखलाई यो दुःखलाई मैले सहन गरेँ भने दुःखबाट पार हुन सक्छु। अर्थात् मैले जसरी अकुशललाई बुझ्यो भने अकुशलबाट पार हुन सकिन्छ, त्यस्तै दुःख पनि बुझ्यो भने दुःखबाट पनि पार हुन सकिन्छ भनेर त्यो आइपरेको दुःखको बेलामा चाहिँ त्यो नआत्तिकन त्यसलाई चाहिँ आफूले के भन्छ सही उपयोग गर्नु चाहिँ यो त्यो दुःखलाई लिनु भनेको मतलब दुःखलाई उपयोग गर्नु चाहिँ दुःख अधिवासन शान्ति हो। सबै प्राणीहरू दुःख चाहिँदा पनि हामीले दुःख आइपर्छ। दुःख परेसक्यो भने त्यहाँबाट कसैले पनि तार्न सक्दैन। अब तार्न नसक्ने दुःख आएछ भने त्यसले चाहिँ सजिलो रूपले आपदाउन सक्यो भने दुःख पनि सानो महसुस गर्न सक्छ। यदि सजिलो तरिकाले नलिएको कारणले सानो दुःखले पनि हामीले ठुलो दुःखको महसुस हुन्छ। त्यही गर्दाखेरि अब यो दुःखले पनि सानो कसरी महसुस गर्न सक्छ भने दुःखको गुणहरू सम्झिने। दुःख भनेको चाहिँ एकदमै नचाहेको चिज हो, सबैले कसैले पनि नचाहेको चिज हो, तर पनि दुःख आउँदाखेरि दुःखको गुणहरू धेरै छन्। के छ भन्दाखेरि दुःख भनेको चाहिँ त्याग्न सक्ने चिज हो, त्यो पनि दुःखको गुण हो। दुःखले गर्दाखेरि हामीले वैरागी उत्पन्न हुन्छ, त्यो पनि दुःख वैरागी चाहिँ दुःख नभएको मान्छेले उत्पन्न हुने धेरै गाह्रो हो। दुःख भोगेको मान्छेले चाहिँ वैरागी उत्पन्न हुने चाहिँ धेरै सम्भव हुन्छ। अनि अर्को कुरा चाहिँ दुःखले चाहिँ हाम्रो गमन गराउँछ। त्यसले एकदमै तपाईँहरू हेर्नुहोस्, सधैँ हामी एकदमै जिउ बोलियो, जिउ स्वस्थ हुँदाखेरि मान्छे गमन भएको मान्छे केही दिन बिमार भएर हस्पिटलबाट निस्केर आउँदैछ, मान्छे एकदमै के भन्छ गमन घटेको पाउन सक्छ हामी। त्यो गर्दाखेरि दुःखहरूले गमन पनि गराउँछ भनेर चाहिँ यस्तो गुणहरू हामीले बुझ्यो भने दुःख आउँदाखेरि पनि सजिलोसँगै हामीले लिन सक्ने चाहिँ हुन्छ। त्यही गर्दा यो कुरा अर्को चाहिँ जुन गरिसुँदुसे हुँदै gelsi shivalagi tene kaldi chiosu yonani dela miga chishiyo kaldi chiosu menani dela miga chishiyo songshare ta deneji sik deneji songyore ta dungal dille ngarazu medishinu dungal tolo babsana ta dungal lepsun sen dungal sem duk de mar sem kyo de mares pena samda orsa ta dungal ngazu tolo babsare dungal tolo babsare dile dungal di chue dukda midukse tamsamda kaldi chiosu yonani chue yonani dungal jigu marse shira dungal jigu mara kanasa kochyo ni meba soyo yorwas ditana dungal yona kiji ni bala kochyo ni dungal di meba soyo yoba insa manzo shira semgyo gu mares kaldi chue menanse chue dukda midutane di dungal di sawaroni chue meba shi inani dilo dungal jina pento kange yomares da kana chue ntu mare dungal jina meba son tu mare mena tadung dungal jibedla ngarang sutini susu gitini karasero lugi trede na sem gitini trede dizela ne remado kage pento mare dinza dende ji samta wa ina ya dende ngazo dungal ya lelabu jine dangdu lentu gres अब दुःखको विषयमा यो दुःख सहनेको विषयमा चाहिँ अब शान्तिदेवले बोधिचराबाट बताउनुहुन्छ कि यदि दुःख पर्दाखेरि त्यो दुःख हटाउने सक्ने अर्थात् दुःखलाई बदल्न सक्ने अवस्था छ भने पनि त्यसमा चिन्ता लिएर के काम र यदि दुःख हटाउनै सकिन्न भने पनि त्यसलाई चिन्ता लिएर के काम भनेको मतलब चाहिँ त्यो जुन हामीलाई दुःख आइपरेको दुःखलाई केही बेरमा त्यसलाई कुनै उपाय लगाएर हटाउन सकिन्छ भने त्यसबाट डराउनु परेन, किनभने त्यो उपाय प्रयोग गरेर त्यसलाई हटाउन सकिन्छ। त्यसले गर्दा मनलाई दुखी बनाउने अर्थात् मन हताश बनाउन परेन। दोस्रो कुरा, यदि त्यो दुःखको समाधानै छैन भने अर्थात् त्यो हटाउने उपाय नै छैन भने त्यसमा पनि चिन्ता लिएर के गर्नु, त्यो किनभने आफै मनमा अशान्ति हुने हो, आफ्नै अब यो मानसिक र शारीरिक चाहिँ अशान्ति त्यसले पैदा गर्ने हो भने त्यसलाई यसको उपाय छैन, यसको स्वरूपै यही हो भनेर चाहिँ त्यसलाई छोडिदियो भने पनि मन चिन्तित हुँदैन। त्यो हुनाले मनमा यो जुन चिजको समाधान छ, त्यो जुन दुःखको समाधान छ त्यसमा चिन्ता लिएर के र जुन चिजको समाधानै छैन त्यसमा पनि चिन्ता लिएर के भनेर त्यो दुःखबाट पैदा हुने
चिन्ताहरूबाट चाहिँ मुक्त हुनको लागि चाहिँ यो अहिले दुःखलाई लिएर गरिने शान्तिले ल्याउँछ ता दिनरेगी दिने दुंगाल जुला सामलो गुमसेन जु सामदाने दुंगाल दिले रंगी दिने दांग दुलें वाल दिला दांग दुलें बाम दिले सोबा द दुंगाल दांगलेंगे सोबा सगो अब यसरी यो दुःखको कारणलाई बुझेर दुःख किन भएको रहेछ भन्ने त्यो कारण बुझेर त्यो दुःखलाई चाहिँ आफूले लिन सक्ने आफूले आत्मसात गर्न सक्ने शान्तिलाई नै यो दुःख अधिवासन शान्ति अर्थात दुःखलाई लिन सक्ने शान्ति भनिन्छ तिदे गेचमा यम्पे हिंसा दिंदु दिंसा ngara जो दुंगाल दिनजुला सामलो ददा मासिंदु दुंगाल सुजुला दुंगाल दं टे होंदि पे ngal nangsin दुंगाल दि जामलिंग सुला यो समारे जेन समतांग तेने दिगि डिप्रेशन सिगदो दिनजुले तेने रांगसी jange mangbudo आत्मा हदिया से दिनजुले किमसे दिरो इना या दामबो दुंगाल ले होंदे आ ति दुंगाल nga जिग मारे जामलिंग मिशनल दुंगाल यंगो रे nga जिगु ने मारे तेने nga हाले मिदियो समसम जो ngarang यो बि दुंगाल ले क्या छिया तेने दुंगाल मिशमला दुआ सन समलुताए दा देगिशे बि किमसे समलुता माइना अनि सेम दिपे मसे ngana so तेने semne de yung mare depression se de yung mare di mayong ba na rangsi jab goye mi duas wada de jus ngazo phingires ngazo र यो यस्तो दुःख आएको अवस्थामा ओहो यो मलाई जस्तो दुःख त संसारमा कसैलाई पनि भएको छैन यो त मलाई मात्र यस्तो दुःख आइलाग्यो भन्ने सोच्न हाल्यो भने त्यसको मन हताश हुन्छ त्यसमा उदासीपन आउँछ र त्यसलाई एक प्रकारको अवसाद अर्थात डिप्रेसन हुँदै गएर अन्तिममा आत्महत्या गर्न सक्नेसम्म अवस्थामा पुग्छ भने त्यो पुग्नुभन्दा पहिले उसले के सोच्नु पर्यो भन्दाखेरि यस्तो दुःख चाहिँ अरूलाई पनि भएको दुःख हो संसारमा योभन्दा बढी दुःख भएका मान्छेहरू पनि अरू छन् त्यो हुनाले अरूलाई पनि यस्तै प्रकारका दुःखहरू भएको छ म मात्रै यस्तो दुःखी पीडित होइन भन्ने किसिमको चाहिँ सोच्यो भने चाहिँ त्यो दुःखलाई उसले सहज रूपमा लिन सक्छ दुःखलाई सहज रूपमा लिन सक्यो भने चाहिँ अनि उसको त्यो उदासीपना अर्थात त्यो उसको जुन डिप्रेसन भएका समस्याहरू भएर अन्तिममा आत्महत्या गर्न सक्नेसम्म स्थिति पुग्न नदिनको लागि चाहिँ यो दुःखलाई लिन सक्ने भन्नुको मतलब त्यो दुःख अरूलाई पनि भएका दुःख हुन् अरूलाई पनि हुने दुःख हुन् म मात्रै यो दुःखबाट पीडित व्यक्ति होइन भन्ने कुरा र यसको यो दुःखको यो चाहिँ कारण छ भन्ने कुरा बुझ्यो भने त्यो व्यक्ति चाहिँ अवसाद अर्थात डिप्रेसनमा जाँदैन ता चुlang yesem gi soba sedi dambi chue gi nelu samoda tongma ni dan chi ne dönami demba segro ta dönam dan tongni gi den thongdi tila mitrak padela teni chulang yebar sem soba slagi ores अब यो तेस्रो धर्म निधान अधिमोक्ष शान्ति भनेकोमा चाहिँ यो एउटा शून्यताको विषयमा को शून्यताको विषयमा को शान्ति र एउटा चाहिँ अब यो समृद्धिका कुराहरूमा भएको सत्यहरूको बारेको चाहिँ शान्ति गरी दुईटा चीजहरू हुन्छन् यसमा यस्तो भन्नुपर्छ चुlang yebar sem soba धर्ममा निश्चितको के रे शान्ति भनेको चाहिँ हाम्रो के भन्छ यो शून्यता परमार्थ सत्यको बारेमा सुन्दाखेरि त्यसले चाहिँ अनि सुनेर चाहिँ नडराउने त्यस्तो यो भन्नु पर्यो अनि अहिले यो तल चाहिँ अर्को के भनेको छ अब यो यस्तो तीनवटा हामीले शान्ति भन्दाखेरि पहिलो दुईटा शान्ति चाहिँ अनि के रे कुञ्जोप देम्बा समृद्धि साध्यमा पर्छ र सत्यको के रे शान्ति र अनि तेस्रो चाहिँ अनि के रे परमार्थ सत्यको शान्ति हो भनेको हिंसा सोबा सुम्नानि दाङबुनि दि अनि कुञ्जोप गिनि सोबि सोबा कुञ्जोला सोबि सोबा छिमा सुबा दिदे नि दनमला सोबि सोबा सलाब्रे दिरे तीनजा सुबा खराङ दे करे सोबा दामी चुलङ एबर सेबि सोबा सेदि तोनी गिदला मिटाबु के सोबा दिला गोगो गुरेस र यसरी यो तीन प्रकारका शान्तिहरू मध्ये पहिलाका दुईटा यो परापक र मर्सना शान्ति र दुःख अधिवासना शान्ति भनेका चाहिँ यो समृद्धिका शान्ति हुन् भने यो 3 नम्बरको धर्म निधान अधिमोक्ष शान्ति भनेको चाहिँ यो परमार्थ सत्यसँग जोडिएको शान्ति हो जो भनेको चाहिँ शून्यताको अर्थ बुझ्दाखेरि नडराउने शान्ति हो यो चाहिँ त्यो सहन सक्ने अवस्था हो
다 드네 시바들에 돔 시바도 수수 칭이 시바 세들이다 수수 칭이 시온도 담보 셈제 드네 뇌질 지면년 비스베기 칭이 시바래 드네 디 장신 안에 임바디 시바래 다디 되게 슈바 난신지 뇌질 지면년서 뇌베기 뇌지 생인데 자우든줄라 소베기 간줄라 덱밤 시바당 초와당 상주발라 소바 제온디 다 딘줄라 셈 마투바 지구래 송샤래 술로 뇌바게겐들라 파셈 마투바 지발라 균zel라 삼당네 마투바 구그레스 균zel 되는 마투바데 삼당나는 가데 당구그레스 켄진 시왈 소기 쫀준나라 디니마드니 디니 균zel 나바 구이는 직시에다 대종연조 게침부 이마인자 시긴 있으든마 र अब चौथो मूल विषयभित्र चाहिँ अब यो जुन शान्ति पारमिताका लक्षण हरेकको लक्षणलाई बताउने क्रममा अब यो पहिलोका लक्षणहरू बताउँदाखेरि अर्काले हानि पुर्याउँदाखेरि त्यो चाहिँ सहनशीलताका जुन कुराहरू छन् त्यसको बारेमा चाहिँ अब म अर्थात् मेरो व्यक्तिलाई कसैले कुटेमा कसैलाई गाली गरेमा कसैले त्यसलाई निन्दा गरेमा कसैले दोष निकालेमा त्यो हानि गर्ने जुन व्यक्ति छ त्यो व्यक्तिप्रति चाहिँ उता त्यस्तै खालको रिस व्यक्त नगर्ने हैन त्यसबाट विचलित नहुने त्यसबाट मनलाई क्षुब्ध नबनाउने बदलाको भाव नलिने त्यस्तो खालको चाहिँ यो रोष मनमा नलिने यस्तो खालको कुराहरू पर्छन् अब यस विषयलाई चाहिँ अब आचार्य शान्तिदेवले जम्मा 9 क्रमबाट यसको चाहिँ 9 कारणबाट चाहिँ उहाँले यो दुःख के अरे परापकर्षण शान्तिलाई चाहिँ बताउनु भएको छ तिजादा दि गुम्जिन गुबुदुला साम्लोजिता वाइना छुल नबजिना यान तेला सोबा कमथुगरे छुल नबजिना फल नबल नलेन क्यालगि मारे सेम टुगु मारे सेम सोबा कमथुगरे गुम्जिन दुज सामादु वाइना दुगरी गुमदेना काले खाबुशिबरो वा तादि छुल नबजिना सोबा कमरेस उजु ग्यामदेने गुम्जिन ला साम्लो मादाने उजु ग्याब देगु जुना काले रवा तादि गुम्जिन दुज गुबुदु शेतुना याबयोरेस अब यो अर्काले आफूलाई जब हानि पुर्याउँछ त्यो हानि पुर्याउँदाखेरि चाहिँ यो त्यो व्यक्ति चाहिँ उसको आफ्नो के भन्छ बसमा छैन उ चाहिँ अब उसको क्रोधको बसमा परेको हुनाले उसले यस्तो क्रिया गरेको हो त्यो हुनाले मैले उसलाई त्यो फर्काउनु हुँदैन त्यो र म चाहिँ यसलाई सहनुपर्छ किनभने उ चाहिँ त्यो जो हानिकर्ता छ त्यो हानिकर्ता चाहिँ आफ्नो बसमा छैन तादि दाङबोदि गरे सोंयरे सोंदे दाङबोदि दिने सेमजिन शेंगे राल नबच्चागिन नबच्चावाते खोला रावांग गनि नबच्चाल रेमेदु को शेवांग गनि नबच्चा बरेदुस करिगे शेवा रेसो खोंडुगी शेवांग गनि नबच्चा बरेदु तीनजा निंजे खोला yang खा मिदुवास खोला yang खा मिदु गायसन खोरंगी दा मिलन ठोपा माजागु मिलन नबा माजागु तेनाया खोंडु लोब्रु लायोंदि ते मिलन नबच्चा शुटु गोरे तीनजा खोरोयां데 자우 खोरो양 알 너바쟁 너제 खोरो양 데네 라오레미도 콩두기 시와레도 아제 닝제 콜라카미도 아삼네 삼을당고 예송 디안데 준준나 간디송에레송네 데다 탐지 셴기왕 디왕기 대왕메 데다시나 뚜버 가레 툴다부 오부군라 트미주 송셰 데네 삼다나 출은 너바잖아요 파 출로 콩도랑인라 팔로 콩도랑지요 말에 출은 너바잖아 파 너바자지요 말에 금전딜 삼다 त्यो हुनाले अब यसमा यो अर्को अर्थात् शत्रु भनौँ हानि पुर्याउने अर्थात् शत्रुले आफूलाई हानि पुर्याउँदाखेरि उप्रति हाम्रो रिस नउठ्नु पर्ने अर्थात् शान्ति हुनुपर्ने कारण चाहिँ के हुन्छ त भन्दाखेरि त्यो व्यक्तिहरू जो व्यक्तिले हामीलाई हानि पुर्याएको छ ऊ आफ्नो बसमा हुँदैन ऊ अर्को चिजको बसमा हुन्छ के को रिस बसमा परेको हुन्छ भन्दा चाहिँ ऊ उसको रिसको बसमा परेको हुन्छ ऊ जो आफ्नो रिसले गर्दाखेरि उसले आफ्नो नियन्त्रण गुमाएर उसले हामीलाई हानि पुर्याइरहेको हुन्छ भने त्यो व्यक्तिप्रति हामीले चाहिँ के भन्छ त्यो शान्ति अभ्यास गरिएन भने अर्थात् त्यो प्रति रिसै पैदा गरियो भने त्यसलाई चाहिँ त्यो हानि हुने भएको नाताले त्यो व्यक्तिले आफैले उसले गरेको होइन उसको रिसको कारणले गरेको हो उसको रिसको बसमा परेर गरेको हो भन्ने कुरा चाहिँ छन् यो कुरालाई अब शान्तिदेवले सबै अरु नै कुनै न कुनै बसमा हुन्छन् तसर्थ
आफ्नो बसमा कोही पनि हुन्न। जब हामी यो कुरा बुझ्छौँ, यो मायावाद निर्माण सरह यो निरीह प्रति क्रोधी हुने छैन भनेको मतलब अरू जुन पीडित भएको व्यक्तिहरूप्रति चाहिँ म चाहिँ के भन्छ म रिस गर्दिनँ भनेर चाहिँ सोच्ने चाहिँ यो पहिलो कारण हो। ता जुमजि निबा दिला नु शेंगी दिन नु जेगी राला नु बजाना या आ दिखो खामे दो आ तिंग रंग केवंग माल sak लेगी तो गियोंग योरे सो लेल ताच तांगोरे सुंशर जुमजि निबा दि सो गिंगा ले sak बि ले दिगी दिन लेंदी लेंबा दिसु लोग योरो तीन सन दिने तेने जिरे वासन समतांग तो बाइना या yang खोंडु लाया ले तिस छुंगु जो खोंडु मा चाय ले फेंसर वास दिला या दिने जल्दी शिवाला की गरसुन ताकि उनचे सेमचेन ला डेटा बाई नु बचे देवे सेमचेन से जब दाल नु ब दिजुंग रिक सुंशर माला गुने शेंगे नु बजिना जुंग रिक बारेस ना रंगी पिशन ला नु बजा वाइसा नु बि नु लेंदी तना लेकिन नंबर में बता सुजु गाला बाबा इंसा खुंगल नु बजा तो खरं चिकु गिके रे में ना रंग के ओंग मा ले सब देने गिमसेंगी यो रेदो आ समता ना या देने पारोबल नु बदी नु लेंजल यो मारेस सबकम गुरेस अब यो शान्तिको अभ्यास गर्नुको दोस्रो कारण चाहिँ अब आफूले गरेको यो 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 जुन अहिले कर्म चाहिँ यो मेरै दुष्कर्मको फल हो। अर्थात् मैले गरेका अकुशल कर्महरूको कारणले चाहिँ मैले अहिले यस्तो दुःख पाइरहेको छु भन्ने चाहिँ सोच्नुपर्छ। किनभने यो जति पनि अब अरू व्यक्तिहरूले हामीलाई हानि पुर्याउँछन् त्यसभित्र चाहिँ के भन्छ हामीले अघिल्ला जन्महरूमा गरेका अकुशल कर्महरूको फलको कारणले नै त्यो फल भोग्ने क्रममा चाहिँ अरूले हामीलाई हानि पुर्याएका हुन्छन्। अब हामीले त्यसमा फर्कायौँ भने चाहिँ त्यो हाम्रो अकुशल कर्म नै बढ्दै जाने भएको नाताले उसले मलाई हानि गर्नु उचितै छ भन्नेको सन्दर्भमा चाहिँ अब आचार्य शान्तिदेवले लेख्नुहुन्छ, पूर्वजन्ममा मैले अरू प्राणीहरूलाई त्यसरी नै हानि गरेर आएको रहेछु, त्यसैले अरूलाई दुःख दिने म जस्ता व्यक्तिलाई सजाय स्वरूप हानि वा दुःख दिनुपर्ने त उचित नै छ भनेर जुन उहाँले बताएको जस्तो त्यो मलाई जुन अहिले अरूले दुःख दिएका छन् त्यो दुःखको कारण चाहिँ मैले पनि उनीहरूलाई त्यस्तै दुःख दिएको रहेछु र त्यसकै फल चाहिँ विपाक फलको रूपमा चाहिँ अहिले मैले भोगिरहेको छु। त्यो हुनाले मलाई अहिले दुःख पाएकोमा मैले कुनै चिन्ता लिनु पर्दैन, किनभने यो मेरै पूर्व कर्मको फल हो भनेर सोच्नुपर्छ। ता दिने समतांग मादु ने गज गरि समतांग योरसिम खोगिंगाल न बजेना ति छसम खोगि नडुरे सिन समतांग दिगो दे गज खोंडु लांगि दुआ तीन जा अझै खोजिबु खोंडु मार खोखरं खोंडु गि शेवांग जिनि जिबारे खामि दु समतांग नि नि केवांगामा नागि दिने फल न बजे न बेगि दिने लेगि नम्बर मे बदा ngara ngala यंगु योरे देंदे लेगि नम्बर मे बाति केवा दिला गागा टोटु ngala दांगदु लेंतु बाइना लेग डिबु मिनि सेडवेरो लेदि तागदुरो yang chulung di desamdang ma shima ko chul no baji yang tilo khongdola yang phal no baji yang leji sa yang kewa chima diga rang gitni legen namar me badi suzu galam mi yongdi legen namar me badi ko nang shi kol nang shi kor dere ma do zoeje mi do tanda legen namar me suzu yongdi azi di nga gewa ma gre samne dende gitni samlo ji tang ne le di dungal di suzu gi dang do lang sha ba ina kewa ma le di zore da yang ge le sa wa sa marwa di mai baji ni yang ko ngal no baji song kongal nyapje shizu kongal tongjung dangsu dene pal nobi gi nolen jabayina kiongoma gi legi namar mi dawa dada dunganyo dada yang pal noba jabe gimsen gi dig legi namar mi ba yang kyawa chimalnyo tingudi ngangzu gi dine kongdu gi legi namar mi ba bar machi ba ngangzu nyong gung chayadi dene jine insares र अब यो अहिले चाहिँ हामी के गर्छौं भन्दाखेरि अर्काले हामीलाई दुःख दियो भने त्यो उसको दोष देख्छौं त्यहाँ र उसको कारणले मैले यस्तो दुःख पाएँ भनेर सोच्छौं। तर अब अहिले यहाँ बताएको तरिका अनुसार चाहिँ यो दुःख अहिले पाएको कारण चाहिँ मैले दुःख पाएको कारण चाहिँ त्यो व्यक्तिको कारणले होइन कि मेरै पहिलेका अकुशल कर्महरूको विपाक भएको हो। त्यो हुनाले मैले कुनै न कुनै बेलामा भोग्नु पर्थ्यो, त्यो भोग्ने मौका चाहिँ मैले अहिले नै पाएँ। त्यसले गर्दाखेरि त्यो भोगेपछि मैले सिद्धियो, अब अगाडि गरेका मैले अकुशल कर्महरू सिद्धिने भएको नाताले मैले शान्तिको अभ्यास चाहिँ गर्नुपर्छ र शान्तिको अभ्यास गर्दाखेरि चाहिँ अब फेरि त्यो उतिर नफर्काइकन उसको दोष होइन, त्यो दोष चाहिँ मेरै देश थियो, मेरै कारणले पाएको दुःख हो भन्ने सोच्न सक्यो भने चाहिँ हामी यो संसारमा बारम्बार घुमाउने जुन अकुशल कर्मको चक्करबाट चाहिँ हामी मुक्त हुन्छौँ। त्यो हुनाले त्यो दुःख दिने प्रति चाहिँ नसोचिकन यो दुःख मेरै कारणले
मैले मेरै फल भोगेको हुँ भनेर सोचेर उत्तर फर्काइएन भने चाहिँ त्यो हामी संसारमा जन्मनु पर्ने कारणहरूलाई सदाका लागि काटेर हामी भवचक्रबाट मुक्त हुन सक्छौँ। अर्को चाहिँ अहिले मैले भनेको चाहिँ यति के अरे हानि पुर्याउने मान्छे जब हामीलाई हानि पुर्याउँछ दुःख दिन्छ तब हामी त्यस्तो विचार गर्न सक्यो भने यता हानि पुर्याउँदाखेरि हानि के अरे उदा पनि हानि फर्काउँदैन, हानि पुर्याउने चाहिँ गर्दैन। यदि हामी त्यो नबुझेर कसैले हामीले केही हानि पुर्याउँछ भने त्यसले चाहिँ मैले हेब्यो, मैले एकदमै के अरे हेला गरे भनेर चाहिँ हामी विचार गरेर चाहिँ धेरै रिस उठ्छ होला, उठेर चाहिँ हामी फेरि पनि कुटपिट पनि गर्छ, हामी नराम्रो शब्द प्रयोग गर्छ, रिसले नराम्रो शब्द प्रयोग गर्न सक्छ, कुटपिट पनि गर्न सक्छ। त्यही गर्दाखेरि एकदम यहाँ के बुझ्नु पर्दो रहेछ भन्दाखेरि यति उसले मलाई दुःख दिँदाखेरि त्यो दुःखलाई आफ्नो कर्मको फल हो भनेर बुझेर त्यही सहेर आएर शान्ति चाहिँ के अरे हामीले आवेश गर्न सक्यो भने अब त्यो पहिला जन्ममा जुन हामीले के अरे सञ्चय गरेको पाप चाहिँ हामी त्यसको फल चाहिँ भोगेर सक्यो, त्यो नष्ट भइसक्यो। तर हामी त्यो नबुझेको गरेर पहिलो जन्ममा सञ्चय गरेको कर्मको फल अहिले उसले मलाई दुःख दिएर त्यो दुःख अहिले भोग्यो, फेरि त्यो नबुझेर उता फेरि कुटपिट गरेर फर्कायो भने फेरि त्यसको फल फेरि पछि जन्ममा हामी भोग्नुपर्ने हुन्छ। त्यही गर्दाखेरि फेरि त्यस्तै घुमेर बस्ने चक्कर जस्तो घुमेर बस्ने पर्ने, फेरि त्यो दुःखको के भन्छ दुःखको फल चाहिँ कहिल्यै नाश नहुने जस्तो हुने चाहिँ कारण त्यस्तो भएर चाहिँ भन्ने रहेछ। त्यही गर्दाखेरि शान्ति चाहिँ धेरै महत्त्वपूर्ण छ भनेर चाहिँ त्यसरी हामी बुझ्नुपर्छ भनेको। अनि दा दिनीमा गरे sonde dini nibade dini gümzen nibade dire çavar da sumbade gane rangi lülen dini nyebarta kugres çik de rangi lügi doş sigdo kengi rang dungan yongu var şengi ngala dungdik jibayina soso gi sakchi gi lüdi lemena kogi dungdik jisaragi marwa 거기다 나기 사직이 류len데 나랑기 견기 레기 남을 미미도기 사직이 류len데 사직이 류len네 데네 거기더니 천차단 도다 육바 가리 잡아이나 나랑스더니 너바 깨기 시다우디 소소기 레기 도기 사직이 류len 잡으래 딘자 견지 가서 견디가래 거기 지고 말해 거기 도당 동댁 제기 견지고 말해 소소기 레기 남을 미미 사직이 류len 비견데야 사직이 류디메 말레바이나 거기더니 너바 짤나야 짤투고 말아와스 딘자더니 rangi lugi nyeba am rangi nyu lugi yang kyon yore ta koji gu kyon mar rangi lugi yang saji gu lugi lemba yang kyon chumbu chi chagi yoba insa dende gi samdana ya soba gom gu yo sung shar da dene dela dene jazi shiwala gi du chöndang da gi lu niga dungal gyinde so da kogi chönja do jaba ina dogi yang kyon de jabgen mige kyon wa de rangi lugi len shen kogi do da yuba ga jana rangi lugi saji gi lugi lemena nyoba jal tu mar was din sang niga gi kyon re ma do koji gu gi kyon mare rangi saji gi lugi lembi kim sengi rangi yang kyon yore sen samdang wa ina kol dine nyoba jal tu mar apal nolen jal gi mare soba gom tu gres र अब यो अब तेस्रो भित्र चाहिँ हाम्रो मेरो शरीरको पनि दोष छ भनेर सोच्नु पर्छ। अब जब हामीले यो आश्रमले युक्त भएको यो शरीर हामीले प्राप्त गरेका छौं यो भएको नाताले नै हामीले यस्ता खालका विभिन्न किसिमका चोटपटकहरू कुटाइहरू हाम्रो पाएका हौं। त्यो यदि मेरो शरीर हुँदैन थियो भने त त्यो अर्को व्यक्तिले मलाई यो कुट्न सक्दैन थियो, मलाई चाहिँ उसले उसको लट्ठीले प्रहार गर्न सक्दैन थियो, ढुङ्गाले प्रहार गर्न सक्दैन थियो भनेपछि त्यसले हान्नुमा अर्थात् उसले हतियार प्रयोग गर्नुमा मेरो शरीर भएको कारणले यो आश्रमले युक्त भएको शरीर भएका कारणले पनि उसले हानेको हो। त्यो हुनाले उसलाई मैले मेरो शरीरमा आधारित भएर उसले हानेको हुनाले मैले उसलाई उत्तर फर्काउनु हुँदैन। त्यो हुनाले त्यसो गरी शान्तिको अभ्यास गर्ने कारण हुन्छ। र यही विषयमा अब आचार्य शान्तिदेव भन्नुहुन्छ कि यो हतियार र मेरो शरीर दुवै मेरा दुःखका कारणहरू हुन्। उसँग हतियार छ, मसँग शरीर, अब म कोसित रिसाउने भन्नुभएको जस्तो यो चाहिँ जुन व्यक्तिले हतियार लिएको छ र त्यो ऊ हतियार मात्रै भएको भए पनि मलाई दुःख हुँदैन थियो, तर मेरो शरीर पनि सँगसँगै भएको नाताले उसको हतियार र मेरो शरीर मिलेर दुःख पाएको नाताले यो अहिलेको दुःखमा
उसलाई मात्रै मैले किन रिसाउने, जसले हान्छ हानि गर्ने मेरो शत्रु छ त्योसँग मात्रै मैले रिसाउनुको चाहिँ युक्तिसङ्गत छैन। tinzanda jazi shiva lagi niga dungal gyu ina ninde sungshire ta shengi dini chwencha yang dungal gi gyure ngazu phal khonro la di kare kongal dungal tesne dungal gi gyu ji sungsene khonro lang yero bas tinzan dungal gi gyude kogi chwencha dang gangsa dige chagi nöba nöji de chagi yorela rangi phumbu diya dungal gyure kansa rangi phumena dungal tupdang dekbadang dungal gi nyongu gyo mare rangi phumbu de dungal gyure bas 다 니가 동al gi gyuina ko 동al gyujina kola konro lang rangi phungbu du 동al gyuina konro lang moge jumze mindowa di insan konro lang na niga lang go re konro malana niga lang go mare insan de sungwa de insan de la de sen da gi lyuchung na gangshi la ne thorja sa sulu thogo choza yamar sa thona thonyam matonyam stress अब यसको दोस्रो पक्षमा बताइएको जुन छ उसको शरीर उसको हतियार र मेरो शरीर दुवै नै दुःखका कारण हुन् भन्नुको मतलब अब एउटा यो पञ्चस्कन्धले बनेको जुन स्कन्धको शरीर छ त्यो यो शरीर पनि उपस्थित भएको छ भने त्यो शरीरमा प्रहार गर्ने उसको शत्रु अर्थात् त्यो हतियारवाला अर्थात् त्यो ढुङ्गा हान्नेवाला जुन व्यक्ति छ त्यो व्यक्तिको र मेरो शरीर दुईटै भेट भएर यो दुःख पाएको नाताले अब उसलाई जसले मलाई हान्यो अर्थात् जसले मलाई दुःख दियो प्रहार गर्यो भने त्यसलाई मात्रै मैले रिसाउनुको कुनै त्यो कारण छैन। किन भन्दाखेरि त्यो हानिनको लागि तयार भएर भएको मेरो आश्रमले युक्त भएको स्कन्धवाला शरीर पनि यही छ भन्ने सोचेर त्यो जो व्यक्तिले हान्छ, जसले ढुङ्गाले हान्छ या लट्ठीले हान्छ या हतियारले प्रयोग गर्छ, जसले काट्छ मार्न खोज्छ, त्यस्तो व्यक्तिले दिएको दुःख प्रतिमा चाहिँ त्यसको दोषको भागी चाहिँ मेरो शरीर पनि हो भनेर सोचेर शान्तिको भावना गर्नुपर्छ। हामी अरू मान्छेले जब हानि पुर्याउँछ त्यसले किन रिसाउँछ त भन्दाखेरि ऊ मलाई दुःख दिन्छ भनेर चाहिँ भन्ने मतलब के हो भन्दाखेरि ऊ चाहिँ मेरो दुःखको कारण हो, त्यही कारणले हामी मान्छेले त्यो हानि पुर्याउने मान्छेले रिसाउँछ। यदि ऊ दुःखको कारण भएको कारणले हामी यदि रिसाउँछ भने दुःखको कारण त हाम्रो शरीर पनि हो नि। यदि हामी शरीर यो के सक्छ कि फुङ्गुला खर्च आश्रमले युक्त भएको यो शरीर नै लिएको छैन भने उसले ढुङ्गा र लाठीले जति प्रहार गरे तापनि के अरे हामीले दुख्नेवालै छैन। तर उसले हानेर चाहिँ दुख्ने कारण पनि हामी यो आश्रमले युक्त भएको शरीर लिएको कारणले पनि हो। त्यही गर्दाखेरि हाम्रो दुःखको जुन उसले कुटपिट गरेको जुन दुःख हामीले भोग्यो त्यो दुःखको कारण उसले पिटेको कारण मात्रै होइन कि हाम्रो यो शरीर लिएको कारण पनि हो रहेछ। त्यो भन्दाखेरि यो शरीर पनि हाम्रो यो दुःखको कारण हो। त्यही कारणले दुःखको कारण त यो शरीर पनि हो, त्यो हानि पुर्याउने मान्छे पनि हो। त्यो कारणले रिसाउने हो भने दुवैले रिसाउने हो, रिसाउने होइन भने दुवैले रिसाउने हुँदैन। त्यसरी बुझ्नु पर्यो हामी। त्यही गर्दाखेरि त्यस्तो अरू चाहिँ विचार गर्न सक्यो भने अलिकति हामी शान्तशीलता भनौँ शान्तिको अभ्यास चाहिँ अलिकति हुन्छ भन्ने कोसिस गरेको छु। अनि आज चाहिँ समय पनि यति होला सायद। अनि आज चाहिँ हाम्रो यो कारण र 9 कारण मध्येमा 3टा चाहिँ सक्यो, 14 चाहिँ हामी भोलि फेरि व्याख्या गरौँला। यति गरेर यहाँ राख्छु। सोनमदेये tamje zikbanye tomne nyebe dana banji kega nache bala tuboye sibe tsole ndo ando wara isho janjo simjo rimburuche mage pana gejuruche kewa nyamba kone gondo pe wara isho